इलाका खबर निरंतर खोज र खबरदारी हामी भाषण गर्दै गर्छौं हामी विचार पस्किँदै जान्छौं तर वक्ता के श्रोता सुन्ने श्रोताहरू सुन्ने साथीहरू बिस्तारै ओइलाउँदै जानुहुन्छ सुस्ताउँदै जानुहुन्छ उङ्दै जानुहुन्छ यो विषयमा चाहिँ अलिकति हामीले परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ मलाई र रिटर्न सेन्टर नेपाल हिजो परिकल्पना गर्दाखेरि म एक्लै थिएँ यसको परिकल्पना गर्दाखेरि एक्लै मनमा राखेर कति दिन छटपटाएँ कति दिन कति साथीहरूलाई छटपटाएँ त्यस्तो त्यसैमा दोस्रो तेस्रो व्यक्तिमा यहाँ हाम्रो चुडामणि अधिकारी कमरेड हुनुहुन्छ उहाँलाई मैले धेरै फोन गरेँ उहाँसँग धेरै सल्लाह लिएँ त्यस्तै स्याङ्जा गल्याङका हाम्रो विष्णु छेत्री कमरेड हुनुहुन्थ्यो उहाँलाई मैले धेरै सम्पर्क गरेको थिएँ हुँदै भन्दै हुँदै भन्दै जाँदाखेरि हामी जुट्दै गयौँ अगाडि बढ्दै गयौँ हामीले विचार एकीकृत गर्दै गयौँ आज हामी मेची महाकालीमा रिटर्न सेन्टरको सङ्गठन निर्माण गरिरहेका छौँ रिटर्न सेन्टरको सङ्गठन मात्र नभएर आगामी चैत 9 र 10 गते हामी केन्द्रीय सम्मेलन गर्दैछौँ भरतपुर चितवनमा अहिलेसम्म हामीले बागमती सम्मेलन गरिसक्यौँ बागमतीको विभिन्न जिल्ला र वार्ड स्थानीय निकायमा समेत कमिटीहरूको सम्मेलन सकिएको छ आज दोस्रो रूपमा चाहिँ गण्डकीको सम्मेलन भएको छ अब 28 गते मधेस सम्मेलन हुँदैछ 30 गते सुदूरपश्चिम हुँदैछ त्यस्तै चैत 3 र 3 गते लुम्बिनी र प्रदेश नम्बर 1 सम्मेलन हुँदैछ यसरी मेची महाकालीसँग जोडिँदाखेरि मलाई के लाग्छ भने पक्कै पनि रिटर्न सेन्टरले एउटा उद्देश्य बोकेको छ त्यो उद्देश्य भनेको आत्मनिर्भरताको उद्देश्य हो त्यो उद्देश्य भनेको नेपालमै स्वरोजगार गर्ने उद्देश्य हो त्यो उद्देश्य भनेको के हो भने नेपालमै उद्योग धन्दाहरू सञ्चालन गर्ने उद्देश्य हो यहाँनिर धेरै कमरेडहरूले मेची महाकालीको कार्यक्रमहरू गइरहँदाखेरि धेरै कमरेडहरूले के भन्नुभएको छ भने उत्पादनमा जोडिहाल्ने उत्पादन गरिहाल्ने के गरिहाल्ने भन्नुभएको छ तर उत्पादन गर्दाखेरि हाम्रो दुई देश दुई ठुलो मुलुकहरूको बिचमा रहेको एउटा सानो देश जहाँ आफ्नो कुरा मनोमानी हुँदैन त्यसैले अलिकति अध्ययन गरेर अलिकति फिजिबिलिटी स्टडी गरेर दुवै देशको अवस्थालाई हेरेर मात्र उत्पादन क्षेत्रमा हाम फाल्नुपर्छ भनेर मैले धेरै कमरेडहरूलाई भनेको छु त्यो विषयमा केन्द्रीय नेतृत्व यहीँ हुनुहुन्छ हाम्रो जस्तो देशमा साफ्टा ट्रिटी भएदेखि नेपालको यो गति भएको हो हामी कृषिमा आत्मनिर्भर हुन खोज्यो भने कृषिमा हाम्रो फसलहरू उत्पादन खेतबारीमा हाम्रो फसलहरू उत्पादन भयो भने त्यसको दुई गुणा तिन गुणा सस्तोमा अन्य देशबाट आयात हुन्छन् जब अभाव हुन्छ उता फेरि प्रतिबन्ध हुन्छ जस्तै केही महिना अगाडि मात्रै भारतले आफ्नो देशमा चामल सर्टेज हुँदाखेरि नेपालमा निर्यात बन्द गर्यो तर के अरे साउनमा हाम्रो साउने धान हुन्छ मङ्सिरमा हाम्रो धान हुन्छ तर त्यतिखेर चाहिँ सस्तो मूल्यमा लगाएर चाहिँ धान भारतले किन्छ हामी निर्यात गर्छौँ जब महँगो हुन्छ जब अभाव हुन्छ हामी त्यसलाई आयात गर्छौँ महँगो मूल्यमा आयात गर्छौँ यो विषयहरू छ त्यसैले गर्दाखेरि अलिकति सार्कको भूमिका घट्दै गएको अवस्थामा म नेपाल सरकारलाई हाम्रो प्रधानमन्त्रीलाई या हाम्रो स्थायी कमिटी सदस्य कमरेड मार्फत के निवेदन गर्न चाहन्छु भने साफ्टा ट्रिटीको बारेमा पनि अलिकति हामीले मूल्याङ्कन गर्ने बेला भएको छ हाम्रा उत्पादनहरू जब हामी बढी उत्पादन गर्छौँ त्यसको त्यसले चाहिँ धेरै प्रतिस्पर्धा गर्नुपर्दछ अर्को कुरा उत्पादन गर्दाखेरि जस्तै म साउथ कोरियाबाट रिपोर्ट साउथ कोरिया र बसेर आएको साउथ कोरियामा पहिला नै अघिल्लो वर्षको उत्पादन कति त्यसको माग कति आपूर्ति कति त्यसलाई सरकारले दिनुपर्ने कुरा के हो त अघिल्लो वर्ष नै पहिला तयार गर्दछ अनि अर्को कुरा त्यहाँ चाहिँ नङ्गेप माट भन्छ कृषि माटहरू त्यहाँको कृषि विकास ब्याङ्कले चाहिँ निर्माण गरिदिएको हुन्छ
त्यहाँ उत्पादन भएका हरेक कृषि फसलहरूले निश्चित बजार पाउँछ, निश्चित मूल्य पाउँछ। यहाँ पनि हाम्रो जस्तै मैले अघि धानको कुरा गर्दाखेरि हाम्रो खाद्य संस्था छ, खाद्य संस्थाले चाहिँ चामल बाहिरबाट ल्याउने महँगोमा मङ्सिरमै चाहिँ खाद्य संस्था किसानको धान परेको बेला सही मूल्यमा बेच्यो भने के हुन्छ त? यी यस्ता विषयहरू छन्। त्यसैले हामीले हाम्रो कमरेडहरू रिटर्निङमा आबद्ध हुनुभएका कमरेडहरू उत्पादनमा उत्पादन भनेर हिँडिराख्नु भएको छ, उत्पादनमा लाग्नु भएको छ, अझै पनि तपाईँ आफ्नो व्यवसायप्रति अझै गम्भीर भएर सोच्नुहोस्, यसको अझै फिजिबिलिटी स्टडी गर्नुहोस्, अनि मात्रै तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। धेरै साथीहरू त फस्नु भएको छ, म कति फसेको छु किनभने त्यो फिजिबिलिटी स्टडी नभएर, त्यसको वास्तविक अध्ययन नभएर। र अर्को कुरा चाहिँ बाह्य खुला बजारको हस्तक्षेपको कारणले गर्दाखेरि हामी सानो बजार सानो उत्पादनलाई मार्का पर्ने गरेको छ। त्यसैले अघि यहाँ धेरै कमरेडहरूले कृषिको कुरा गर्नुभएको छ, धेरै कमरेडहरूले फर्निचरको कुरा गर्नुभएको छ, धेरै कमरेडहरूले बिस्कुट उत्पादनको कुरा गर्नुभएको छ। अझै पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफ्नो व्यवसायप्रति, आफ्नो व्यवसायप्रति अझै पनि तपाईँ अझै अध्ययन गर्नुहोस्। तपाईँको व्यवसायलाई चाहिने लगानी अझै पनि तपाईँ दुई गुणा तिन गुणा हिसाब गर्नुहोस् र तपाईँले राख्नुभएको कर्मचारीहरूको हक हितलाई अझै राम्रो संरक्षण गरेर तपाईँको कर्मचारीलाई अझै खुसी पारेर काम लगाउनुहोस्। रिटेल सेन्टरको मुख्य उद्देश्यप्रति यो भनिरहँदाखेरि म फेरि पनि के भन्छु भने हामीले प्रधानमन्त्रीलाई पुस 10 गते गत भदौ 10 गते भदौमा पनि र गत पुस 10 गते पनि हामीले नेपालको बन्द उद्योग कल कारखानाहरूलाई सञ्चालन गर्नुपर्छ भनेर भनेका थियौँ। त्यो कुरा मैले यो गण्डकीको प्रदेश भेलामा पनि यहाँलाई मैले भनेको थिएँ। त्यो कुरा प्रधानमन्त्रीले कुरा गर्नुभएको छ। ती उद्योग कल कारखाना बन्द भएका उद्योग कल कारखानाहरूलाई अब हामीले रिटर्न सेन्टर वैदेशिक रोजगारबाट फर्केका र वैदेशिक रोजगारमा रहेका परिवारहरूले मिलेर सञ्चालन गर्नुपर्छ भनेर हामी यही हप्ता भेटेर भन्दैछौँ। आर्मी कोषबाट सञ्चालन गर्ने कुरा प्रधानमन्त्रीले एउटा योजना बनाउनु भएको छ, त्यसको हामी विरोध गर्छौँ र त्यो बन्द कल कारखानालाई हामीले वैदेशिक रोजगारमा रहेका हाम्रो युवा नेपाली युवाहरूको परिवार र वैदेशिक रोजगारबाट फर्केका चाहिँ हाम्रो हामीले रिटर्निङहरूले चाहिँ त्यो उद्योगहरू सञ्चालन गर्छौँ। त्यसको लागि मैले फेरि पनि ज्ञापन पत्रमा प्रधानमन्त्रीज्यूलाई भनेको छु, त्यसमा चाहिँ राजनीतिक नियुक्तिको व्यवस्था नगर्ने, हामीले विदेशमा सिकेको सिप ज्ञान अनुभव अनुशासन सबै प्रयोग गरेर चाहिँ गर्छौँ, सञ्चालन गर्छौँ, सहभागी हुन्छौँ भनेर म फेरि भन्ने पक्षमा छु। र यहाँनिर अनुशासनको कुरा गर्दाखेरि हामीले यो तपाईँहरूले विदेशमा सिकेको अनुशासन तपाईँको समाजमा, तपाईँको परिवारमा, तपाईँको गाउँमा, तपाईँको जिल्लामा लागू गर्न फेरि म तपाईँहरूलाई चाहिँ 9-10 गते हुने राष्ट्रिय सम्मेलनको लागि यहाँ गर्छ। तर पनि तपाईँहरू भएर सक्षम नेतृत्व चयन गरेर पठाउनु 77 जिल्लामा बनाएर उत्पादन समिति बनाएर हामी सङ्गठन विस्तार गर्दैछौँ, उत्पादनको कमिटी बनाउँदैछौँ। त्यो कारणले गर्दाखेरि त्यो समितिमा तपाईँको जिल्ला चिनेको सबै कुरा चिनेको मान्छे हुनुपर्छ। त्यो हिसाबले आजको यो प्रतिनिधिमा आजको यो सम्मेलनमा प्रतिनिधि छनौट गर्दा र राष्ट्रिय सम्मेलनमा समेत प्रतिनिधि पठाउँदाखेरि सक्षम र जुझारु, सक्षम, अनुशासित, ज्ञानशील सबै भएको पठाउनु होला भन्दै मैले अलिकति 5-7 मिनट बोल्नु भन्दा भन्दै मैले पनि भन्दा भन्दै लामो समय लिएँ। यसको लागि माफी चाहँदै आजको सम्मेलन सफल रहोस्, सफल बनोस्, सक्षम नेतृत्व चयन गरोस्। गण्डकी एउटा उदाहरणीय बन्न लागेको छ, गण्डकीसँग एउटा जोस छ, गण्डकीसँग एउटा सक्षमता छ, त्यो सक्षमतालाई राष्ट्रिय सम्मेलनमा गण्डकीले प्रदर्शन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै विभिन्न देशबाट पाल्नुभएका, विभिन्न देशमा दुःख गरेर आज पनि विभिन्न ठाउँबाट दुःख सुख विभिन्न डाँडा काँडा नाग्दै यो सम्मेलनमा पाल्नुभएका सबै रिटर्निहरूलाई हार्दिक धन्यवाद दिँदै
लाका खबर निरंतर खोज र खबरदारी।